नमस्कार साथीहरू, स्वागत छ नेपाल स्मार्ट लोकसिया च्यानलको यो युट्युब च्यानलमा। तपाईँहरूलाई मैले लोकसिया सम्बन्धी विविध जानकारीहरू प्रस्तुत गर्दै आइरहेको छु। आजको श्रृङ्खलामा पनि मैले स्थानीय तहको चौथो, पाँचौँ र छैटौँको लागि आवश्यक पर्ने एउटा मोडल प्रश्न उत्तर सेट भाग पाँच लिएर तपाईँहरूसँग उपस्थित भएको छु। यो श्रृङ्खला स्थानीय तहको चौथो, पाँचौँ, छैटौँ लगायत विद्युत प्राधिकरण, विभिन्न संस्थानहरूको, ब्याङ्कहरूको एक्जामको लागि, त्यस्तै खर्चा सुब्बा अधिकृतको लागि लगायत विभिन्न एक्जामका लागि यो इम्पोर्टेन्ट छ। यो मोडल प्रश्न सेट अन्तिमसम्म हेर्नुहोला। र तपाईँ हामी तपाईँ हाम्रो यस नेपाल स्मार्ट लोकसिया च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र नजिक रहेको बेल आइकन प्रेस गर्नुहोस्। तपाईँ लोकसिया तयारीका विभिन्न जानकारीहरू बेलैमा पाउनुहुनेछ। आजको श्रृङ्खलामा म अधिकृत नन्दप्रसाद भट्टराई उपस्थित भइसकेको छु र तपाईँहरूलाई अब आजको श्रृङ्खलातर्फ लैजाँदैछु। पहिलो प्रश्नतर्फ गएँ म। प्रश्न नम्बर एक, ब्रुटल्यान्ड कमिसन जुन चाहिँ 1983 गठन भएको थियो, त्यो ब्रुटल्यान्ड कमिसनले 83 गठन भई 87 एउटा प्रतिवेदन पेस गरेको थियो, त्यो प्रतिवेदनको नाम के थियो भन्ने प्रश्न छ। आवर कमन फ्युचर, हाम्रो साझा भविष्य, ब्रुटल्यान्ड कमिसनले दिएको प्रतिवेदन थियो। त्यस्तै गरी प्रश्न नम्बर दुईतर्फ जाउँ। इसिमोड, यो हिमालको प्रोटेक्सन, यसको संरक्षण गर्नको लागि स्थापना गरिएको, यो काठमाडौँमै यसको केन्द्र रहेको इसिमोड को स्थापना कहिले भएको हो भन्ने प्रश्न छ। सन् 1983 मैले ब्रुटल्यान्डको गठनको कुरा गरेँ, ब्रुटल्यान्ड कमिसनको जहिले गठन भयो इसिमोडको स्थापना पनि तैले भएको देखिन्छ। प्रश्न नम्बर तिनतर्फ जाउँ। नेपालमा वन जङ्गलले ओगटेको क्षेत्रफल कति प्रतिशत रहेको छ? पछिल्लो तथ्याङ्क अनुसार 44.74% वन जङ्गलले ओगटेको क्षेत्रफल रहेको छ। प्रश्न नम्बर चारतर्फ जाउँ। नेपालमा कहिलेदेखि मङ्सिर 1 गतेलाई कवि दिवस मनाउन सुरु गरिएको? मङ्सिर 1 गतेलाई कवि दिवस मनाइन्छ, रूपमा मनाइन्छ, र यो कहिलेदेखि सुरुवात गरिएको भन्ने प्रश्न छ। विक्रमसम्म 2061 नेपालमा मङ्सिर 1 कवि दिवस मनाउन सुरुवात गरिएको। अदुवाको लागि प्रसिद्ध स्थान मालनेटा जुन चाहिँ सल्यान जिल्लामा पर्दछ, अदुवाको लागि एकदम प्रख्यात ठाउँ हो मालनेटा, र सबैभन्दा धेरै अदुवा स्थान उत्पादन हुने जिल्ला पनि सल्यानमै। अब अर्को प्रश्नतर्फ जाउँ। नेपाल धितोपत्र विनियम बजार कुन क्षेत्रको सार्वजनिक संस्थान हो? एउटा सार्वजनिक संस्थान हो, यो कुन क्षेत्रको? हामी बुझिहाल्छौँ, धितोपत्र विनियम बजार भन्ने बित्तिकै यो वित्तीय क्षेत्रको सार्वजनिक संस्थान हो। प्रश्न नम्बर सातर्फ जाउँ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको? 2013 वैशाख 14, 13/1/14 नेपाल राष्ट्र ब्याङ्कको स्थापना। त्यसै गरी प्रश्न नम्बर आठतर्फ गएँ म। कुलेखानी फर्स्ट, यो मकवानपुर जिल्लामा पर्दछ कुलेखानी फर्स्ट, यसको उत्पादन, विद्युत उत्पादन क्षमता कति रहेको छ भन्ने प्रश्न छ। यसको विद्युत उत्पादन क्षमता 60 मेगावाटको रहेको छ। त्यसै गरी धानकोटमा कसले बस्ती बसाले भन्ने प्रश्न छ, शिवदेव द्वितीयले। त्यस्तै गरी नेपालमा निजी वनलाई कहिले राष्ट्रियकरण गरिएको? विक्रमसम्म 2013 निजी वनलाई राष्ट्रियकरण गर्न सुरुवात गरिएको। नेपालमा बेरोजगारी दर कति प्रतिशत रहेको छ? 11.4% बेरोजगारी दर रहेको छ। प्रश्न नम्बर बाह्रतर्फ गएँ म। राष्ट्रिय जनगणना 2068 जुन 11 जनगणना र एक शतक 1968 सुरुवात भएको जनगणना 2068 आएर एक शतकको जनगणना पार गरिसकेको छ, 100 वर्ष यसले पार गरिसकेको छ, र यस जनगणना अनुसार थारू जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ। 6.6%। त्यस्तै गरी प्रश्न नम्बर तेह्रतर्फ जाउँ। घडीको आविष्कारक को हुन्? एएल ब्रिगेड घडीका आविष्कारक हुन्। खुर्सानी कुन तत्त्वको कारणले पिरो हुन्छ? यस्तो खाले प्रश्न साइन्सबाट धेरै पटक सोधेको छ। क्याप्साइसिन कुन तत्त्व हुन्छ भन्ने, जस्तो खुर्सानीमा कुन तत्त्व हुन्छ भन्दा क्याप्साइसिन, चियामा टेनिन, कफीमा क्याफिन, अब यस्ता कुराहरू सुन्न सक्छ। कहिलेकाहीँ सूर्यमुखी फुल सूर्यतिर कुन तत्त्वको कारण ढल्किन्छ भन्ने चाहिँ सुन्न सक्छ, यस्ता खालका प्रश्नहरू। प्रश्न नम्बर पन्ध्रतर्फ जाउँ। राराताको गहिराई कति रहेको छ? नेपालको सबैभन्दा ठुलो र सबैभन्दा गहिरो पनि मानिन्छ राराताल। हामीले सुरु सुरुमा शेफसुन्दरलाई गहिरो ताल मान्थ्यौँ, पछि राराताको आधिकारिक गहिराई नापिसकेपछि राडातललाई नेपालको सबैभन्दा गहिरो तालको रूपमा लिइन्छ। 167 मिटर छ यसको गहिराई। भाले बाँच्ने ताल
कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा। म्याग्दी जिल्लाको भ्याले बास्ने ताल एकदम प्रख्यात ताल, त्यस्तै गरी रुक्से झरना पनि म्याग्दी जिल्लाको अर्को एउटा प्रख्यात झरना हो, त्यो पनि बेला बेलामा सुन्ने गरेको प्रश्न। प्रश्नमा सत्रतर्फ गए ल्याजुङ भन्ज्याङ, लार्के भन्ज्याङ, ल्याजुङ भन्ज्याङ, मैलाड सचिङ भन्ज्याङ, यी ग्याला भन्ज्याङ, यी भन्ज्याङहरू विशेष गरी गोर्खा जिल्लामा रहेका भन्ज्याङहरू हुन्। लार्के, ल्याजुङ, त्यस्तै गरी मैलाड सचिङ, एन्डोल, त्यस्तै यी यी भन्ज्याङहरू गोर्खा जिल्लामा पर्दछन्। प्रश्न नम्बर अठारतर्फ गए, प्रश्न अठारमा के भनेको छ भने प्रदेश नम्बर चारमा कति जिल्ला रहेका छन्? प्रदेश नम्बर चारमा एघार जिल्ला रहेका छन्। 27, 64, 531 मैले यहाँ फर्मुला लेखेको छु। दुई नम्बर प्रदेशमा आठवटा, यो सिरियली छ, 2, 7, 6, 4 छ नि, यो 8, 9, 10, 11, 12, 13, 14 एघार एक नम्बरमा गएपछि 14 जिल्ला रहेका छन्। जस्तो दुई नम्बरमा 8 जिल्ला, 7 गएर 9 जिल्ला, 6 गएर 10 जिल्ला, 4 गएर यस्तै छ नि, यो जाँदै गर्छ, 8, 9, 10, 11, 12, 13 हुँदै जान्छ। 27, 64, 531 यो सम्झिनु होला। प्रश्न नम्बर 19 गए, नेपालमा दास प्रथाको उन्मूलन, चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1981, त्यसै क्षति प्रथा पनि चन्द्र शमशेरकै पालामा अन्त्य गरिएको 1977। अब जाउँ प्रश्न 20, पशुपतिमा महा स्नान गराउने प्रचलन अभयमल्लले चलाएका हुन्। पशुपतिमा महा स्नान अभयमल्ल, त्यस्तै गरी पशुपतिमा भट्ट बुझाइ राख्ने चलन चाहिँ एचएमएलले चलाएका हुन्। र पशुपतिमा पशुपतिलाई राजमान्यता दिने काम चाहिँ काम अंशु बर्माबाट भएको थियो। प्रश्न 21 गएँ, शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? भीमशमशेरले, भीमशमशेरले शनिबार बिदा दिने चलन चलाएका थिए। नेपालमा सर्वप्रथम मोटर चढ्ने व्यक्ति को हुन् भन्ने प्रश्न छ, वीर शमशेर। नन्दबहादुर ताल कुन जिल्लामा पर्दछ? चितवन जिल्लामा पर्दछ। विषधारी ताल, नन्दबहादुर ताल, त्यस्तै गरी वैकुण्ठ ताल, विभिन्न तालहरू चाहिँ चितवन जिल्लामा पर्दछन्। नेपालको संविधानको पहिलो संशोधन 2072 असोज 3 जारी भएको नेपालको संविधान, जुन संविधान सभाबाट जारी गरिएको थियो, यो संविधानको पहिलो संशोधन कहिले भएको? विक्रम सम्वत 2072 साल फागुन 16 गते। ब्यास जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? दार्चुला। मगर जातिको पूर्वेतलाई के भनिन्छ? साल भनिन्छ मगर जातिको, कहिलेकाहीँ चेपाङको सोधिरहेको हुन्छ पाँडे, मगर जातिको विशाल, यी चाहिँ पूर्वेतका नामहरू हुन्। त्यसै गरी प्रश्न नम्बर 27 जाउँ, संयुक्त राष्ट्र सङ्घका प्रथम महासचिव ट्रिगवेली कुन देशका नागरिक हुन्? नर्वेका। ताप्केका लागि प्रसिद्ध स्थान कुन स्थान हो? यो वीरगन्ज, विशेष गरी पर्सा जिल्लाको वीरगन्ज सहर ताप्केका लागि एकदम प्रसिद्ध स्थान हो। प्रश्न नम्बर 29 जाउँ, 15 योजनाको राष्ट्रिय नारा के हो? दीर्घकालीन सोचसहितको 15 योजनाको राष्ट्रिय नारा के हो भन्ने छ? समृद्धि र सुखको सिर्जना। अहिले हामी नेपाल सरकारको नारा चाहिँ धेरै पटक सुन्ने गरेका छौँ, यो समृद्धिसँग सम्बन्धित, समृद्ध नेपाल सुखी नेपाली, यो समृद्ध सुखसँग नै यो सम्बन्धित छ 15 योजनाको राष्ट्रिय नारा पनि। 15 योजनाको अन्त्यसम्म कति आर्थिक वृद्धि दर हुने लक्ष्य राखिएको छ? यो अहिले साउन 1 गतेदेखि, अहिले 2076 सालको साउन 1 गतेदेखि लागु हुने 15 योजनाको अन्त्यसम्म आर्थिक वृद्धि दर चाहिँ 10.1% हुने लक्ष्य राखिएको छ। तपाईँले हाम्रा विभिन्न श्रृङ्खलाहरू हेर्न सक्नुहुन्छ, आइक्यू, त्यस्तै गरी मैले म्याथ साइन्सको पनि छुट्टै बनाएको छु, त्यस्तै सजिलो म्याथको लागि तपाईँले यो चौथो तहको लागि आवश्यक पर्ने म्याथ पनि हाम्रो प्लेलिस्टहरूमा गएर हेर्न सक्नुहुन्छ। रिटर्न पेपरका सम्पूर्ण कुराहरू खरदारसँग रिलेटेड, सुब्बासँग रिलेटेड, जुन चौथो, पाँचौँ र छैटौँको लागि पनि आवश्यक छ, ती मैले सम्पूर्ण जानकारी राखिसकेको छु। हाम्रो प्लेलिस्टमा गएर नेपाल स्मार्ट लोकसेवा च्यानलका विभिन्न सामग्रीहरू हेर्नुहोस्, यो लोकसेवा तयारीकै लागि निर्माण गरिएको च्यानल हो, तपाईँहरूकै लागि सहयोगको लागि निर्माण गरिएको च्यानल हो। त्यस कारणले तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया, हामीले गरेका विभिन्न मिस्टेकहरू, काम गर्दै जाँदा मिस्टेक हुँदै जान्छ, ती कुराहरू तपाईँले सचाइरहनु भएको पनि छ, कुनै कुनै कुरा त्यहाँ औलाउनु भएको पनि छ, टाइपिङ मिस्टेकहरू भइरहेका छन्, ती कुराहरूलाई पनि तपाईँ सल्लाह, सुझाव, प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु, अर्को श्रृङ्खलामा भेटौँला, नमस्ते।